ጀላት ከናል አሁን ጀላት ከናል ጂ ጀላት ከናል ጂ አሚ ጀላት ከናል ሰንቀ ቢሰስ ኩራ ካኒ ካርተሽ ጀላት ከናል ጂ አዘር አዘር ታብራ ለፓዲ ቦስ ሰዓት ጋር ቻንሱ ላ ደነበት ፓዲ ਇੱਕ ਟੱਕ ਘੁਸਾ ਕਰ ਦਿੰਨਸ ਕੋਈ ਲੋਂ ਠੱਕੇ ਪਾਰਟੀ ਇੱਕ ਤਾਂ ਠੱਕੇ ਦੁਇਟਾ ਪਾਰਟੀ ਮਿਲੇ ਕੋ ਦਿਨ ਘੋਸ਼ਣਾ ਹੁੰਦਾ ਕੋਈ ਲੋ ਮਿਲਾ ਦੁਇਟਾ ਪਾਰਟੀ ਚਾਰੇ ਹੁੰਦਾ ਚਾਰੇ ਭਣੇ ਕੋ ਕਾਈਲੇ ਅਬ ਯਥਾ ਸ਼ੀਘ੍ਰ ਇਹਦਾ ਸ਼ੀਘ੍ਰ ਭਣੇ ਕੋ ਕਾਈਲੇ ਅਬ ਯੋ ਮਾਖ ਜੈਂਤੀ ਅਬ ਕਰੀ ਕਰੀ ਕਾਟਨੇ ਬੋ ਯੋ ਬਨੇ ਤੇਲੇ ਬੇਟੇ ਨਾ ਅਬ ਇਸ ਵਿੱਚ ਮੈਂ ਨਹੀਂ ਹੁੰਦਾ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी काठमाडौँ आउनु अघि नै हुन्छ कि पछि हुन्छ अब त्यो त केही भन्न सकिँदैन तर एकता चाहिँ अब अब अविलम्ब एकता हुनेवाला छ बाइस गते हुन सक्छ सक्दैन प्रचण्डले त भन्नुभएको छ नि त बाइस गते नै गर्न सकिन्छ पार्टी एकता भनेर अरू केही होमवर्कहरू जो छन् त्यो होमवर्कहरू भयो भने तुरुन्तै हुन्छ तुरुन्तै हुन्छ भनेर तपाईँले धेरै भन्नुभयो होइन अहिलेसम्म भएको छैन तपाईँले धेरै पटक नेपाली बसमा पनि भन्नु पार्टी एकता हुन्छ हुन्छ भनेर वैशाख नौ गते गर्ने भन्नुभयो त्यो बेला पनि गर्न सक्नु भएन तपाईँहरू चुकिरहनु भएको छ अप्ठ्यारो परेको हो वाम एकतामा यो एक वर्षलाई त त्यत्तिकै तुरुन्त भित्रै पर्छ कि एक वर्ष त तुरुन्तै भित्रै पर्छ है त्यसो भए वैशाख महिनाभित्र पार्टी एकता हुन्छ वैशाख महिनाभित्र पार्टी एकता हुन्छ ठ्याक्कै हुन्छ होइन हुन्छ त्यसमा जेठ लाग्दैन पार्टी एकताको लागि अब जेठ नलाग्नु पर्ने हो मेरो अनुमानमा तर धेरै गाह्रो छ अरे कुरा मिलेको छैन अरे नेताहरूको बिचमा केमिस्ट्री मिलेकै छैन अरे केपी शर्मा ओली र प्रचण्डको बिचमा तपाईँहरूको बिचमा पदवी भागवन्त आउँदै मिलाउन सक्नु भएको छैन अब धेरै गाह्रो छैन तर नेताहरूको व्यवस्थापन गर्न निकै कठिन भयो होइन पार्टी एकताको लागि अब यत्रो दुईवटा पार्टीहरूलाई मिलाउनु पर्दैछ त्यसभित्र वैचारिक समस्या छन् त्यसभित्र सैद्धान्तिक समस्या छन् राजनीतिक समस्या छन् सङ्गठनात्मक समस्या छन् नेताहरूको व्यवस्थापनको समस्या छ कार्यशैलीका समस्या छन् आर्थिक समस्या छन् यी सारा समस्याहरू मिलाउने कुराहरू एकै दिनमा कहाँ हुन्छ र एकता गर्छु भनेर सुरु गर्ने बित्तिकै पनि एकता हुँदैन यसको यो एउटा प्रक्रिया हो यो प्रक्रिया अन्तर्गत अगाडि बढ्दैछ निरन्तर हामी अगाडि बढिरहेका छौँ संवाद जारी छ संवाद विभिन्न पक्षमा विभिन्न तहमा पनि भइरहेको छ त्यसो हुनाले अब अब हेर्दाखेरि अब मैले हेर्दाखेरि एकता एकदम नजिक छ संवाद त जारी छ तपाईँहरूले छ महिनादेखि वार्ता गरिरहनु भएको छ प्रचण्ड र तपाईँहरूको बिचमा धेरैपटक वार्ता भएको छ असोजदेखि अहिलेसम्म होइन तर पनि परिणाम जनताले अहिलेसम्म पाएका छैनन् परिणाम अब नेपाली जनताले पाउने स्थिति छ एक किसिमले भन्ने हो भने दुईवटा पार्टी एकताबद्ध भरै गएका छन् चुनावमा एकताबद्ध भरै गएका छन् घोषणापत्र एउटै छ अनि त्यहाँबाट छुट्टी अब त्यो घोषणापत्र छुट्याउन मिल्दै मिल्दैन अनि तर सबै एकताबद्ध भएर लडेका छौँ एउटै सरकार बनेको छ त्यो सरकार पनि अब छुट्याउन मिल्दैन हेर्नुहोस् जनमत छुट्याउन मिल्दैन जनमत एक ठाउँमा आयो अब यो त एकता गर्ने कुरा त अनिवार्य जस्तो सुकै परिस्थितिमा पनि एकता हुनु बाहेक अर्को कुनै विकल्प सधैँ छैन तर तपाईँहरू छ नि प्रचण्डलाई गलाएर अहिलेको अवस्थामा भन्ने हो नि पार्टीलाई माओवादी केन्द्रलाई एमालेमा विलय गराउन चाहनुहुन्छ अरे माओवादी केन्द्रको नेताको भनाइ हो यो मेरो होइन यो एमाले माओवादीलाई गलाउने माओवादीले एमालेलाई गलाउने भन्ने कुरा होइन यो दुईटै पार्टीहरूका बिचमा रहेका डिफरेन्सेसहरू समाप्त गर्दै हामी दुईटा पार्टी एकताबद्ध हुने हो एकदम सम्मानजनक ढङ्गले एकताबद्ध हुने हो त्यो कुरो चाहिँ हुन्छ त्यो कुरो हुन्छ भनेर तपाईँले भनिरहँदाखेरि अझै पनि माओवादी केन्द्रका नेताहरूको भनाइ के आएको छ भन्दाखेरि आलो पालो सिस्टममा जानुपर्छ महाधिवेशन नहुँदासम्म भनेर रिपोर्टर्स क्लबमा धेरै नेताले भनेका छन् आलो पालो सिस्टममा जान तपाईँहरू सहमत हुनु भएको हो होइन पार्टी एकताबद्ध भइसकेपछि आलो पालो भन्ने कुरै सकिन्छ नि जोसुकै पनि पार्टीको नेता हुन सक्छ जसले जसले सही कार्यदिशा अगाडि सार्छ नीति अगाडि सार्छ सिद्धान्त अगाडि सार्छ व्यवहार अगाडि सार्छ त्यो नेता हुन्छ जो गलत व्यवहार गर्छ गलत नीति अगाडि सार्छ गलत ढङ्गले चल्छ त्यस्ता नेताहरू फ्याँकिन्छन् त्यस कारणले यो त एउटा प्रोसेस हो कि कम्युनिस्ट पार्टीमा नेता निर्माण गर्ने पनि प्रोसेस हुन्छ नीति निर्माण गर्ने पनि प्रोसेस हुन्छ एकता बनाउने पनि प्रोसेस हुन्छ त्यो प्रोसेस अन्तर्गत यी सबै कुरा अगाडि बढिरहेका छन् र त्यो अगाडि बढ्छ तर तपाईँलाई थाहा छ सैद्धान्तिक कुरा गर्दाखेरि तपाईँहरूको बिचमा अब विमति छैन वैचारिक कुरा गर्दाखेरि बुद्धले जनवादलाई आत्मसात गर्नको लागि सबै तयार भएको हो माओवादी केन्द्र पनि तयार भयो तपाईँहरू पनि तयार हुनुभयो होइन माओवादलाई तपाईँले छोडिदिनु भयो माओवादी केन्द्रले अझै पनि माओवादको कुरा उठान गरिरहेछ सशस्त्र द्वन्द्वको कुरा गरिरहेको छ
हिजो मात्रै पनि कमेड प्रचण्डसँग लामो कुराकानी गरे, हामी एउटै प्रोग्राममा पनि थियौँ र त्यो कुराकानीको सन्दर्भबाट मैले आफूले अनुमान गर्दाखेरि हामी एकताको एकदमै निकट पुगेका छौँ, हामीसँग सैद्धान्तिक एकता बनिसकेको छ, वैचारिक एकता बनिसकेको छ, राजनीतिक एकता बनिसकेको छ, सङ्गठनात्मक सवालमा हामीले एउटा चाहिँ नि अन्तरिम विधान नै बनाइसकेका छौँ, त्यसका पनि अधिकांश कुराहरूमा एकता बनिसकेको छ। त्यसकारणले अब एउटा अरू सामान्य विधि प्रक्रियाहरू मिलाएर एकता घोषणा गर्ने। तर गाउँदेखि केन्द्रसम्मको एकताको कुरा गर्दाखेरि, सङ्गठनको कुरा गर्दाखेरि, झलनाथ खनालजी तपाईँ त नेपालको कम्युनिस्ट आन्दोलनको शीर्ष नेता हो होइन, महासचिवदेखि पार्टी अध्यक्ष भइसकेका व्यक्ति हो नि तपाईँ त एमालेमा। तर आज एउटा कुरा मलाई बताउनुहोस् त, प्रचण्डलाई तपाईँहरूले कस्तो किसिमको भूमिका दिँदै हुनुहुन्छ त पार्टीमा आगामी दिनमा? महाधिवेशन पछिको कुरा गरेको मैले, अहिलेको होइन, एकीकृत पार्टीको महाधिवेशन पछिको नेता छ नि अध्यक्ष, प्रचण्डलाई बनाउनको लागि झलनाथ खनाल तयार हुनुभएको? प्रचण्ड अहिले नै हामीले एकता गर्ने बित्तिकै पनि को अध्यक्ष बनाउँदैछौँ, अनि प्रधानमन्त्री त भएरै आउनुभएको छ, प्रधानमन्त्री फेरि पनि हुन सक्नुहुन्छ, पार्टीको अध्यक्ष हुन सक्नुहुन्छ, त्यहाँभन्दा अरू के दिने? त्यसो भए अब केपी शर्मा ओली पछि प्रचण्ड प्रधानमन्त्री आलो पालोमा जाँदाखेरि पनि? अब त्यो त हामीले बनाइसकेकै सहमति हो, यो त ठुलो कुरै होइन। त्यसो भए सहमति भइसकेका छ आलो पालोमा? त्यो आलो पालो होइन, नेपाल नेपाल कम्युनिस्ट पार्टीले बनाउँदा फेरि अर्को प्रधानमन्त्री बनाउनु पर्दाखेरि त्यसरी गर्न सक्छ, अर्को प्रधानमन्त्री बनाउँदाखेरि प्रचण्ड बन्न सक्नुहुन्छ नेपाल कम्युनिस्ट पार्टीले बनाउँदाखेरि? त्यसमा विमति छैन, त्यसमा केही विमति छैन। एकता महाधिवेशनको कुरा गर्दाखेरि अनि तपाईँको भूमिका चाहिँ के हुन्छ त झलनाथ खनालजी? एकीकृत पार्टीको अधिवेशन पछि तपाईँ त्यो पार्टीको शीर्ष नेता भएर मात्रै बस्ने कि अध्यक्षमा फेरि पनि दावी गर्नुहुन्छ तपाईँ? अब म चाहिँ यो पार्टीलाई एकताबद्ध बनाउने, यो पार्टीलाई अझ बलियो बनाउने, सुदृढ बनाउने, वैचारिक रूपमा, राजनीतिक रूपमा, सैद्धान्तिक रूपमा सुदृढ बनाउने काममा लाग्छु मैले। त्यसो भए तपाईँ अब नेतृत्वमा गएर काम गर्ने अवस्थामा हुनुहुन्न? म अहिले त्यसलाई अस्वीकार पनि गर्दिनँ। वैचारिक रूपमा अब तपाईँ पार्टीको सङ्गठन र नीतिको कुरा मात्रै गरिरहनु भएको छ होइन आजको दिन? अब भोलि पार्टीको के आवश्यकता पर्छ, कार्यकर्ताहरूले के भन्नुहुन्छ, कसरी अगाडि बढौँ भन्नुहुन्छ, स्वयं अब केपी कमेडले, प्रचण्ड कमेडले, वामदेव कमेडले के भन्नुहुन्छ होइन, ती सबै कुराहरूलाई ध्यानमा राखेर म चाहिँ नै चल्छु। वामदेव गौतमले बाजी मार्नु भयो है पार्टीभित्र यसपटक? केमा बाजी मार्नु भयो? उहाँले भन्नुभएको थियो नि त, 70 वर्ष काटेको मान्छेले पनि राजनीति गर्न पाउनुपर्छ पार्टीमा। एकीकृत महाधिवेशन हुँदाखेरि त तपाईँहरू त्यो प्रावधान त हटाउनु भयो, तपाईँहरूले पहिला त लेख्नु भएको थियो 70 वर्ष काटेको मान्छेले राजनीति गर्न पाउँदैन पार्टीभित्र, साधारण सदस्य भएर बस्नुपर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्थ्यो, निर्णय थियो पार्टीको, त्यो त उल्टो नि होइन? अब अहिलेलाई त्यो चर्चा हराएको छ। त्यसमा 70 वर्ष काटेका नेताहरूले पनि अब राजनीति गर्न पाए पार्टीभित्र? गरिहाल्छन् नि राजनीति, त्यसमा नेतृत्वमा पनि पुग्न पाउँछन्, मजाले पाउँछन्। वामदेव गौतमलाई एकपटक तपाईँहरू पार्टी अध्यक्ष बनाउने तयारीमा हो? मेरो त पहिलादेखि नै शुभेच्छा छ, वामदेव कमेड एउटा अग्लाइमा जानुहोस्, उचाइमा जानुहोस्, पार्टी अध्यक्ष पनि बन्नुहोस् भन्ने मेरो शुभेच्छा छ। अब उहाँले कसरी चल्नुहुन्छ, उहाँ कसरी अगाडि बढ्नुहुन्छ, त्यसमाथि निर्भर गर्छ उहाँको। तर वामदेव गौतमले तपाईँलाई राष्ट्रपति बनाउनको लागि चाहिँ पहल गर्नु भएन है त्यतिखेर? होइन, अब त्यो यो गइसकेको मामलामा अब धेरै नकोट्यौँ। राजनीतिमा तपाईँलाई थाहा छ नि, विगतको कुरा पनि त समीक्षा गर्नुपर्छ नि, पर्दैन र झलनाथ खनालजी? तपाईँ ऋषि धमलाको साथमा देशभरि हुनुहुन्छ आज, कतिपय कुरा मनमा नै समीक्षा गर्दा हुन्छ, ऋषिजीसँग धेरै वार्ता गर्नु जरुरी छैन नि। त्यसो भए वामदेव गौतमलाई तपाईँ अध्यक्ष बनाउन चाहनुहुन्छ एकीकृत पार्टीको, तपाईँको चाहिँ पूर्व आग्रह छैन? मेरो आग्रह छैन। अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुरबाट सिधै काठमाडौँ आउँदै हुनुहुन्छ, तपाईँलाई थाहा छ मोदी पहिलो पटक छ नि जनकपुर जाँदै हुनुहुन्छ, तपाईँलाई थाहा छ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि मोदीको यो भ्रमणले के सन्देश दिन्छ भन्नुहोस् त? अब उहाँका निश्चित कार्यक्रमहरू हुन्छन्, ती कार्यक्रमहरू सम्पादन गर्ने हो, केही सहमति सम्झौता हुने स्थिति बन्यो भने त्यो सहमति सम्झौता गर्ने हो, र मुख्य गरेर नेपाल र भारत दुईटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न
राष्ट्रिय अखण्डताले युक्त मुलुकहरू हुन्। यी मुलुकहरूको हैसियतमा भारतका प्रधानमन्त्रीलाई नेपालमा हार्दिक स्वागत छ। हामी भावपूर्ण स्वागत गर्न चाहन्छौँ। उहाँले पहिलो पटक नेपालमा आउँदाखेरि पार्लियामेन्टमा जसरी भाषण गर्नुभएको थियो त्यो भाषणलाई अहिलेसम्म पनि सबैले मन पराएका छन्। उहाँले फेरि पनि त्यस्तै भाषण गर्नुहोस् र नेपाली जनताको मन जित्नुहोस्। नेपालको स्वतन्त्रताको जो आकाङ्क्षा छ त्यो आकाङ्क्षालाई उहाँले परिपूर्ति गर्न सक्नुहोस्। नेपाल भनेको भारतको तुलनामा सानो छिमेकी देश हो, तर सार्वभौम सत्ताको मामलामा भारत जतिसुकै ठुलो भए पनि नेपाल र भारतका दुवैका सार्वभौम सत्ता समान छन्। यो कुरालाई भारतले राम्रोसँगले मनन गर्न सक्यो भने यो दुई देश बिचको सम्बन्ध अरू प्रगाढ भन्दै जान्छ। भारतको चाहना पनि पछिल्लो समय प्रकट भएको छ झलाङ खनालजी, होइन? नाकाबन्दी अघिकै सम्बन्ध पुनस्थापना गर्न चाहन्छौँ भनेर भारतीय प्रधानमन्त्रीले केही सन्देश जनकपुरमा दिने बुझेको छ, किनभने जनकपुरमा उहाँको भव्य अभिनन्दन हुँदैछ, होइन? तपाईँलाई थाहा छ। र आठै जिल्लाका चाहिँ प्रदेश सरकारको जुन किसिमको त्यहाँ चाहिँ जनताहरूलाई उतार्नको लागि सर्कुलर पनि जारी भएको छ र भारतीय प्रधानमन्त्री यसपटक सिधै जनकपुर पुगेर काठमाडौँ आउँदै हुनुहुन्छ। पहिलो पटक इतिहासमा तपाईँलाई थाहा छ कुनै पनि भारतीय प्रधानमन्त्रीले सिधै चाहिँ काठमाडौँभन्दा बाहिर गएर काठमाडौँ आएको उदाहरण छैन, पहिलो पटक। त्यसो भए अब यो मोदीको भ्रमणले केपी शर्मा ओलीलाई चाहिँ बलियो बनाउँदैछ हो? होइन, एउटा व्यक्तिलाई बलियो बनाउने कमजोर बनाउने भन्ने कुरै होइन। नेपालको नेपालमा भारतीय भारतका प्रधानमन्त्रीको भ्रमणले दुई देश बिचमा समझदारीहरू बढ्छन्, सहमति हुन्छ, आत्मीयता बढ्छ, घनिष्ठता बढ्छ, यसले दुई देश बिचको सम्बन्ध चाहिँ राम्रो हुन्छ। कुनै व्यक्ति विशेषलाई केन्द्रबिन्दुमा राखेर हेर्ने दृष्टिकोण नै गलत दृष्टिकोण हो। मुख्य गरेर म दुईवटा देशको बिचको जो सम्बन्ध छ त्यो सम्बन्ध राम्रो भयो भने त्यसको लाभ चाहिँ सबैलाई हुन्छ नि। थ्याङ्क यू सो मच झलाङ खनालजी, समय दिनुभयो नेपाली भाषा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ऋषिजी धन्यवाद। वाहनु थियो मालिक।